साथीहरु ब्यानर कसरी चेन्ज गर्न सकिन्छ युट्युबको। यहाँ तपाईहरु अहिले हेर्दै हुनुहुन्छ। अहिले यहाँ चाहिँ ब्यानर छ दुईवटा। यहाँ चाहिँ फोटो मैले राखेको छु पिसी आफ्नो चाहिँ फोटो राखेको छु। यदि साथीहरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला। र तपाईहरुलाई चाहिँ एकदमै राम्रो तरिकाबाट तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ ब्यानर चेन्ज गर्न सकिन्छ र तपाईको चाहिँ मोबाइलको यहाँ डिस्प्लेमा धेरै राम्रोसित सो हुन्छ, कुनै पनि भाग कट्दैन। यदि तपाईहरुलाई चाहिँ ब्यानर बनाउन आउँदैन भने तपाईहरु चाहिँ यो भिडियो हेर्नु होला। डिस्क्रिप्सनमा मैले चाहिँ राखिदिएको छु लिंक र डिस्प्लेको आइकनमा छ। त्यो भिडियो हेर्नु होला र तपाईहरु चाहिँ कसरी ब्यानर बनाउन सकिन्छ तपाईहरु चाहिँ त्यहाँबाट सिक्न सक्नुहुनेछ। र अहिले म तपाईहरुलाई चाहिँ देखाउँदै छु। ब्यानर चेन्ज गर्नको लागि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ क्रोमबाट तपाईले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। क्रोम ब्राउजरमा आउनु होला र ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपमा पनि क्रोमबाटै आउनु होला। थ्री डटमा क्लिक गर्नु होला। अहिले थ्री डटमा नक्लिक गर्नु होला। यहाँ चाहिँ युट्युबमा क्लिक गर्नु होला। अहिले युट्युबमा क्लिक गरेपछि तपाईहरुलाई चाहिँ यो तरिकाको तपाईको चाहिँ आएन, इन्टरफेस देखाएन यो तरिकाको भने तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, थ्री डटमा क्लिक गरेपछि यहाँ तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ यहाँ चाहिँ डेस्कटप साइट छ। यसलाई चाहिँ क्लिक गरिदिनु होला। मैले चाहिँ क्लिक गरिसकेको छु र त्यसपछि तपाईलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले यहाँ चाहिँ थ्री लाइन छ, थ्री लाइनमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गरेपछि तपाईलाई यहाँ चाहिँ योर भिडियोज लेखेको छ, यहाँ चाहिँ प्रेस गर्नु होला र यहाँ चाहिँ ओपन इन न्यू ट्याब ग्रुप र यहाँ चाहिँ अर्को यहाँ चाहिँ युट्युबमा क्लिक गरिसकेको छु र क्लिक गरिसकेको छु। अब तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ जति पनि भिडियोहरु कन्टेन्टहरु तपाईहरु चाहिँ युट्युबमा हाल्नुहुन्छ त्यो सबै कन्टेन्टहरु यहाँबाट देखाउँछ। र यहाँ तपाईले चाहिँ यहाँ डलरको साइनको तलबाट छ यहाँ कस्टमाइजेसनमा यहाँ क्लिक गर्नु होला। कस्टमाइजेसनमा क्लिक गरेपछि यहाँबाट तपाईले चाहिँ प्रोफाइल पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ सेकेन्डकोमा छ यहाँ पिक्चर, योर प्रोफाइल पिक्चर विल एपियर वेयर योर च्यानल इज प्रेजेन्टेड यहाँ छ। र मलाई ब्यानर चेन्ज गर्नु छ भने ब्यानर चेन्ज गर्नको लागि यहाँ चाहिँ ब्यानर इमेज लेखेको छ, यहाँ चाहिँ चेन्जमा क्लिक गर्छु। अब चेन्जमा क्लिक गरेपछि यहाँ मैले थुप्रै ब्यानरहरू बनाएको छु र मैले यो ब्यानरमा खास मलाई चाहिँ राम्रो लाग्यो र तपाईहरु हेर्नुभयो अहिले ठ्याक्कै मिलेको छ। त्यही भएर म साथीहरु तपाईलाई चाहिँ मैले भन्न खोजे तपाईहरु जुन मैले यहाँ चाहिँ बनाए र यहाँ चाहिँ मेरो मिलेको छ, कसरी हामीले चाहिँ यो तरिकाको ब्यानर बनाउन सकिन्छ त्यसको भिडियो आइकनमा छ, तपाईहरु चाहिँ हेर्नु होला र यहाँ तपाईहरु चाहिँ डन गरिदिनु होला। डन गरेपछि यहाँ चाहिँ मेरो चाहिँ ब्यानर बनिसकेको छ र तपाईहरु हेर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ पब्लिश गरिदिनु होला। पब्लिश गरेपछि यो फाइनली हाम्रो ब्यानर चेन्ज भइसकेको छ र सेभ पनि भइसकेको छ र तपाईहरुलाई चाहिँ यहाँ देखाउँछु म युट्युबमा आएर यहाँ चाहिँ रिफ्रेश गर्नुपर्ने हुन्छ। एकपटक रिफ्रेश गरेर यहाँ क्लिक गर्नु होला र यहाँ चाहिँ म आफ्नो युट्युब च्यानललाई क्लिक गरे र यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुनेछ। हेर्नुभयो साथीहरु, एकदमै राम्रो तरिकाबाट मैले ब्यानर चेन्ज गरिसकेको छु। तपाईहरु पनि यसरी नै चेन्ज गर्नु होला। र तपाईहरुलाई चाहिँ अब यो त मोबाइलको भयो डिस्प्लेमा, अब ल्यापटपको डिस्प्लेमा कसरी कस्तो खालको देखाउँछ तपाईहरुलाई त्यो पनि म देखाइदिन्छु। यहाँ र साथीहरु अब तपाईहरुलाई चाहिँ ल्यापटपमा पनि कस्तो देखाउँछ त्यो पनि तपाईहरुलाई चाहिँ यहाँ देखाउँदैछु। ल्यापटपमा मैले यहाँ चाहिँ आफ्नो युट्युब च्यानलमा आइसकेको छु र यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्नु होला आफ्नो युट्युबको र यसलाई चाहिँ अब यहाँ चाहिँ लेखेको छ भ्यू योर च्यानल, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ प्रमोद चाहिँ अफिसियल। यहाँ तपाईहरु स्वागत छ मेरो युट्युब च्यानलमा र आज चाहिँ बन्द गरिहाले र यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ यहाँ यस्तो तरिकाको चाहिँ देखाउँछ। अलि मोबाइलको डिस्प्लेमा यति मात्रै सो हुन्छ र तपाईको चाहिँ ल्यापटपमा पुरै सो हुन्छ। सो गाइज यसरी हामीले चाहिँ बनाउन सकिन्छ र यो कसरी बनाउन सकिन्छ त्यसको भिडियो मैले चाहिँ आइकनमा राखिदिएको छु। हेर्नु होला र सिक्नु होला। एकदमै सजिलो तरिकाबाट तपाईहरुलाई चाहिँ बनाउन सिकाएको छु। कुन कुन मेटेरियल्स कहाँबाट ल्याउने सबै कुरा त्यहाँ चाहिँ उपलब्ध गराइदिएको छु। तपाईहरु एकपटक
चेक गर्नुहोला र हेर्नुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। हस् त धन्यवाद।